नमस्कार विद्यार्थी भाइ बहिनीहरू, तपाईँ आफ्नो पढाइलाई राम्रो बनाउन चाहनुहुन्छ अथवा अप्टिमाइज गर्न चाहनुहुन्छ भने तलको 7 टिप्सहरूलाई आजैबाट अपनाउनुहोस्। नम्बर 1, रुटिन बनाएर पढ्ने बानी गर्नुहोस्। यदि तपाईँले रुटिन बनाएर पढ्ने बानी गर्नुभयो भने तपाईँले मेटेरियलहरूलाई अर्गनाइज गर्न सिक्नुहुनेछ र टाइम अनुसार डिसिप्लिन भएर आफ्नो कामहरू गर्न सक्नुहुन्छ अथवा पढ्न सक्नुहुन्छ। यसले टाइम म्यानेजमेन्ट गर्न पनि मद्दत पुर्याउँदछ र टाइमको भ्यालु पनि हामीलाई थाहा हुन्छ। नम्बर 2, युज एक्टिभ लर्निङ टेक्निक। एकदमै सक्रिय भएर सिक्ने तरिका सिक्नुहोस्। कुनै पनि पाठहरू छ भने त्यसलाई समराइज गरेर भन्न सिक्नुहोस् र साथीहरूलाई क्वेसन सोध्नुहोस् र सम्भव हुन्छ भने साथीहरूलाई राखेर पढाउनुहोस् पनि। यसो भयो भने तपाईँले सिकेको कुराहरू रिटेन्सन हुन्छ अथवा फेरि पुनः तपाईँलाई जानकारी हुन्छ। नम्बर 3, टेक रेगुलर ब्रेक्स। तपाईँले बिचबिचमा रेगुलर ब्रेक पनि सर्ट ब्रेकहरू अथवा रेस्ट गर्न जान्नुपर्दछ। पोमोडोरोको टेक्निक अनुसार 25 मिनट पढिसकेपछि 5 मिनट ब्रेक लिनुपर्दछ। ब्रेक लियो भने तपाईँलाई पढाइमा फोकस गर्न सजिलो हुन्छ, यसले मोनोटोनस हटाउँछ र तपाईँको प्रोडक्टिभिटीलाई पनि यसले बढाउँदछ। नम्बर 4, मेटेरियलहरूको प्रयोग गर्नुहोस्। तपाईँले पढ्ने बेला विभिन्न साधनहरू, टिचिङ मेटेरियलहरू, लर्निङ मेटेरियलहरू प्रयोग गर्नुभयो भने तपाईँलाई पढाइ सम्झिन सजिलो हुन्छ। जस्तै फ्ल्यास कार्ड पनि एउटा एक्जाम्पल हो। तपाईँले साना साना कार्ड बनाएर त्यहाँ इम्पोर्टेन्ट पोइन्टहरू लेखेर त्यसलाई पटक पटक पढ्ने गर्नुभयो भने तपाईँले धेरै कुराहरू सजिलैसँग सम्झिन सक्नुहुन्छ। 5 नम्बर चाहिँ तपाईँले शान्त वातावरणको चयन गर्नुपर्दछ। यदि तपाईँ शान्त वातावरणमा पढिरहनु भएको छ भने बिचबिचमा डिस्ट्र्याक्सन हुने अथवा त्यहाँ चाहिँ तपाईँ रोकिनुपर्ने हुँदैन र तपाईँले लर्निङमा अथवा सिकाइमा पनि फोकस गर्न सक्नुहुन्छ। त्यसै गरी 6 नम्बरमा चाहिँ तपाईँले विभिन्न रिसोर्सहरू प्रयोग गर्न सक्नुहुन्छ। ती रिसोर्स भनेको चाहिँ भिडियोहरू हुनसक्छ अथवा तपाईँले साथीहरूको स्टडी ग्रुप बनाउन सक्नुहुन्छ र अदर मेटेरियलहरू प्रयोग गर्न सक्नुहुन्छ। यसकारण तपाईँको कन्सेप्टहरू क्लियर गराउन यस्ता भिडियो अडियोहरूले मद्दत पुर्याउने गर्दछ। यसका अतिरिक्त अर्को महत्त्वपूर्ण मुद्दा के छ भने तपाईँले प्रशस्त सुत्नुपर्छ। दिनको 7-9 घन्टा तपाईँले सुतेकै हुनुपर्दछ। त्यसो भयो भने तपाईँ फ्रेस हुनुहुन्छ र पढेको कुरा सम्झन सक्नुहुन्छ।